दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ। म प्रीतम शाह। दर्शकवृन्द, टेलिभिजन कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र, स्थानीय सरकार र बालमिति स्थानीय शासनसँग सम्बन्धित गतिविधिहरू तथा यस क्षेत्रमा सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, आज विश्व बाल दिवस नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रमहरू गरी मनाइएको छ। अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा नेपाल सरकार, स्थानीय तहहरू, युनिसेफ नेपाल लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाएका छन्। स्थानीय तहहरू बालमैत्री बन्ने प्रक्रियामा छन् भने स्थानीय तहहरूमा बाल सहभागिताको क्षेत्रमा निकै राम्रा कामहरू भएका छन्। त्यसै गरी नेपालको विराटनगरमा बाल सहभागिताको क्षेत्रमा निकै उदाहरणीय कामहरू भएका छन्। विराटनगरमा बाल सहभागिताको क्षेत्रमा 2058 सालदेखि नै काम हुँदै आएको छ। 2058 सालमा श्रमिक बाल क्लबहरू स्थापना गरेर विराटनगरले बाल सहभागिताको क्षेत्रमा निकै नै उदाहरणीय कामहरू गरेको देखिन्छ। साबिकको विराटनगर उपमहानगरपालिका 2073 साल वैशाख 31 गते सबै सूचकहरू पुरा गरी बालमैत्री घोषणा गरिएको हो। दर्शकवृन्द, आज हामीले विराटनगर महानगरपालिकामा भएको बाल सहभागिताको अवस्थाको सम्बन्धमा केन्द्रित रहेर बालबालिकाले स्थानीय सरकारवालाहरूसँग गरेको कुराकानी प्रस्तुत गर्दैछौँ। स्थानीय सरकारको कुरामा चाहिँ हामी चिल्ड्रेनले नै बाल सहभागिता र बाल सहभागिता लगायत फरक कुराहरू के छ, फाइदाहरू के छ भन्ने कुराहरूमा चाहिँ त्यसलाई एउटा आधारमा लिएर के गर्नुपर्ने भनेर हामीले तय गरेका छौँ। त्यसको लागि हामीले स्क्रिप्ट पनि तयार पारेका छौँ। त्यो स्क्रिप्टमा चाहिँ हामीले तपाईँको सल्लाह सुझाव होइन अब युनिसेफमा लामो समय काम गरेको दाजु अधिकार बाल अधिकारको लामो समय काम गर्नु भएको हुनाले चाहिँ हामी तपाईँको सल्लाह सुझाव लिएर अब यो प्रोग्राम गरेर पार्ने कोसिस गर्दैछौँ। यो जुन बालमैत्री स्थानीय शासन अवलम्बन भइसकेपछि त्योभित्र सबैभन्दा महत्त्वपूर्ण हामीले एलिमेन्ट भनेको नै बाल सहभागिता होइन, र विराटनगरमा त झन् हामीसँग उदाहरणै छ नि, किनभने तपाईँहरूले यति विभिन्न संरचनाहरूमा विभिन्न प्रक्रियामा बाल्य यति राम्रो तपाईँहरूले आवाज उठाउनु भएको छ र जहाँ पनि हामीले सजिलै उहाँको उदाहरण के विभिन्न संरचनाहरूमा तपाईँहरूले गरेर अझ अब हामी त्यो छलफल गरौँला भाइ होइन, तर मलाई के लाग्छ भने तपाईँको यहीँको भएको इक्जाम्पलहरू त्यो सेयर गर्नुभयो भने चाहिँ झन् राम्रो हुन्छ। वास्तवमा अहिले विराटनगरका बालबालिकाहरूले जुन नगर परिषदमा योजना ल्याउनु हो उहाँहरूले छलफल गरेरै वार्ड स्तरीय बाल क्लबहरूले छलफल गरेर योजनाहरू लिएर आउनुभयो। त्यो योजनाहरू अत्यन्त सान्दर्भिक र महत्त्वपूर्ण योजनाहरू थिए र विशेष गरी बाल अधिकारको क्षेत्रमा त्यो योजनाहरू बढी त्यसको चाहिँ मुखरित भएका थिए योजनाहरू र एक किसिमको चाहिँ अपनत्व थियो, किनभने आफ्नो सेक्टरले लक्षित वर्गले योजनाहरू प्रस्तुत गर्दाखेरि आफैले बालबालिकाले आफ्नो योजनाहरू यसरी हुनुपर्छ भन्दाखेरि अझ अत्यन्त गौरवको विषय पनि थियो। विराटनगर पहिलो महानगरपालिका बालमैत्री महानगरपालिका भएको हिसाबमा पनि हाम्रा बालबालिकाहरू यसमा सक्षम देखेका छन् र क्रमशः जुन ढङ्गको चाहिँ बालबालिकाहरूले प्रशिक्षित छन्, दीक्षित छन् र पछिल्लो समय जुन किसिमको ट्रेनिङहरू पनि विराटनगर, अर्को कुरा गौरवको कुरा के भने इन्टरनेसनल्ली पनि पार्टिसिपेट भएको छ। प्रीतम शाह बाल क्लबको अध्यक्ष, नगर बाल क्लबको अध्यक्ष, अन्तर्राष्ट्रिय चाहिँ कन्फरेन्समा पनि बालबालिकाको नगरबाट चाहिँ विराटनगर महानगरपालिकाले प्रतिनिधित्व गरेको अवस्था पनि छ। तसर्थ बालबालिकाहरूको चाहिँ जुन किसिमको चाहिँ यहाँको क्षमता दक्षता छ बालबालिकाहरूको त्यो वास्तवमा सान्दर्भिक हुन्छ। अब बालमन्त्री नगर भइसक्यो, घोषणा भइसकेपछि किन विभिन्न चाहिँ अब युनिसेफदेखि लिएर स्विसदेखि लिएर विभिन्न सङ्घ संस्थाको सहयोग र विराटनगर महानगरपालिका पहिलो बालमन्त्री महानगर भएको हिसाबमा पनि विराटनगरले के गरिरहेको छ भनेर सबैको चासोको विषय पनि हुने हुँदा र अझै हामीलाई पनि बालमन्त्री नगर भएको हिसाबमा यसलाई बालमन्त्री नगरका हुनुपर्ने इन्डिकेटरहरू पनि हामीले त्यसलाई पालना गर्नुपर्ने र त्यसलाई चाहिँ जिरो लेभलमा पुर्याउनु पर्ने र कार्बन तहमा चाहिँ हाई बनाउनु पर्ने हिसाबमा पनि हामीले यसलाई चाहिँ यो बालमन्त्री नगर विराटनगरलाई पनि अलिकति गरेर देखाउनु पर्ने अवस्था र बालबालिकाले पनि गर्वले बालमन्त्री नगर विराटनगर हो भन्ने हिसाबमा पनि अझै हाम्रा चाहे त्यो ग्रेजुएट चाहिँ बालबालिका हुन् चाहे चाहिँ अहिले बाल क्लबका अध्यक्षहरू हुन्, वडाका हुन्, नगरका हुन्, सबले आफ्नो ढङ्गले जुन किसिमको चाहिँ काम दक्षता देखाएका छन् धेरै चेन्जेसहरू पाइन्छ। वडा स्तरीय बाल क्लबहरूले पनि आफ्नो कार्यक्रम गर्छन् र वडा क्लबले त्यहाँको वार्ड समिति मार्फत पनि आफ्नो योजनाहरू पनि प्रस्तुत गर्छन् र त्यहाँको हरेक काममा त्यहाँको गतिविधिहरूमा योजनादेखि लिएर
वार्ड स्तर गर्ने कार्यक्रमहरू विभिन्न गोष्ठी सेमिनारदेखि लिएर विभिन्न किसिमका गतिविधिहरूमा पनि प्रत्यक्ष रूपमा बाल क्लबहरू वार्ड स्तर बाल क्लबहरू सहभागी हुन्छन्। जुन किसिमको चाहिँ अहिले विभेद छ बाल बालिकामा, छोरा र छोरीमा विभेद छ र बालबालिकालाई चाहिँ राज्यले पनि नीतिगत रूपमा पनि जुन किसिमको चाहिँ दिनु अधिकार दिनुपर्ने हो त्यो अधिकार बालबालिका अधिकारहरूलाई हामीले कुण्ठित बनाइरहेका छौँ। त्यो अधिकारलाई प्रत्यार्जन गर्नलाई बालबालिकालाई हामीले विराटनगरको बालबालिका सन्दर्भमा मैले भन्नुपर्दा विराटनगरको बालबालिकाले केवल काठमाडौँको बालबालिकासँग कम्पिट गरेर हुँदैन, भारत चिन युरोप र अमेरिकाका बालबालिकासँग ग्लोबली कम्पिट गरेर सक्षम हुनुपर्छ। र अहिले सूचनाको युग पनि हो, अहिले हामीले अहिलेको टेक्नोलोजीलाई ओन गरेर ग्लोबली कम्पिट गरेर र सूचनालाई भरपूर रूपमा हामीले उपयोग गरेर अहिलेका बालबालिकाले जानुपर्छ। गइयो भने मलाई लाग्छ बालबालिका अत्यन्त सक्षम हुन्छन्, दक्ष हुन्छन् र भोलि यो मूल राज्यको भोलिको भविष्यका कर्णधार पनि हुन्छन्। यो दिशामा हामी सबै लाग्नुपर्छ भन्ने मेरो कुरा छ, मेरो जानकारी मेरो सन्देशमा राख्न चाहन्छु। महानगरबाट बालबालिकासँग सम्बन्धित कार्यक्रमहरू हुन्छन्, जस्तै वडा स्तरीय योजनाहरू भए, नगर स्तरीय योजनाहरू भए लगायतका बाल विकासका क्षेत्रमा गरिने शैक्षिक सामाजिक कार्यक्रमहरूमा हाम्रो बाल क्लबहरूको अनिवार्य सहभागिता हामीले गराउने गरेका छौँ। यस कारणले पनि मलाई लाग्छ विराटनगर महानगर बालमैत्री नगर भएको होला। बालबालिकाहरूले बाल बेला मार्फत जुन योजनाहरू नगर परिषदमा पेस हुन्छ र नगर परिषदले सम्बोधन गर्छ यो चाहिँ विराटनगरमा एउटा नमुनाको रूपमा रहेको चाहिँ मलाई लाग्छ। बालबालिकाहरूले पेस गरेका अधिकांश अब कुनै वर्षमा झन्नै 90%, कुनै वर्ष 80% र कुनै वर्ष 100% पनि बालबालिकाले पेस गरेका योजनाहरूलाई हामीले सम्बोधन नगरपालिकाले गरेको अवस्था छ, नगर परिषदले त्यसलाई सम्बोधन गरेको अवस्था छ। ती योजनाहरू जुन नगर परिषदले सम्बोधन गरेको हुन्छ ती योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने तहमा नगर बाल क्लब सञ्जालको बैठक नियमित बस्छ, प्रत्येक महिना नगर बाल क्लब सञ्जालको बैठक बस्छ। बैठक बस्दा हामीले गर्ने कामहरू के हुन्, परिषदले गरेका निर्णयहरू के छन्, त्यसभित्र रहेर बालबालिकाले यो कार्यक्रम गरौँ भन्ने खालका निर्णयहरू गर्छ। निर्णयहरू गरिसकेपछि त्यसैलाई आधार बनाएर बालबालिकाहरूले जसरी कतिपय बालबालिकासँग प्रत्यक्ष सम्बन्धित भएर गर्नुपर्ने कामहरू जहाँ बालबालिकाको समेत सरकार रहन्छ र संलग्न हुन्छ, कतिपय संस्थागत सूचकसँग सम्बन्धित व्यवस्थापन गर्नुपर्ने कुराहरू नगरपालिकाले हामी यो काम गर्दैछौँ भनेर भनिसकेपछि त्यहाँ बालबालिकाको सहभागिता हुन्छ, बालबालिकासँग सहभागी भएर योजना तर्जुमा के अरे त्यसलाई कार्यान्वयन गर्ने कामहरू चाहिँ गरिन्छ। वडा बाल क्लब सञ्जालको पहिला अध्यक्ष थिए, त्यसपछि त्यहाँ चाहिँ योजना तर्जुमा हुँदाखेरि बालबालिकाको योजना छनौट गर्नका लागि 5 वर्ष योजनामा 2 योजना चाहिँ बालबालिकाको थियो अनि त्यसमा चाहिँ मैले चाहिँ बालबालिकाको योजना 2 हालेको थिएँ। त्यसपछि चाहिँ त्यहाँबाट योजना छनौट भएर नगरपालिकामा जाने थियो तर एक हप्तापछि गएर हेर्दाखेरि त्यो योजनामा चाहिँ बालबालिकाको योजनामा अर्को चाहिँ फलानु घरदेखि फलानु रोडसम्मका रोड चाहिँ ग्राभल लेखेको रहेछ अनि अर्को चाहिँ फलानुको घरदेखि फलानुसम्म बाटो चाहिँ नाला पक्की नाला भन्ने त्यो लेखेको रहेछ अनि म त्यहाँ गएर फेरिदेखि आफ्नो योजना छनौट गरेर हेर्दाखेरि खै हाम्रो बालबालिकाको योजना पढेको छ कि छैन भनेर फेरिदेखि त्यहाँ गएर हेर्दाखेरि यस्तो लेखिएको रहेछ भनिदियो अनि त्यहाँको सचिवहरूले चाहिँ मलाई भन्यो बालबालिकाको चक्करमा तिमी पनि किन यति पढ्छौ, तिम्रो योजना गइसकेको छ भनेर अहिले तिमी जाऊ तिम्रो योजना पढ्छ भनेको थियो तर मलाई विश्वास लागेन, म योजना हेर्छु भनेर हेर्दाखेरि चाहिँ यस्तै लेखेको थियो फलानु रोड ग्राभल र फलानुसम्म पक्की नाला त्यस्ता भन्दाखेरि मैले चाहिँ आवाज उठाएर फेरिदेखि जुन योजना मैले राखेको थिएँ त्यो योजना चाहिँ फेरिदेखि मैले त्यसमा राखेँ अनि त्यसपछि त्यो योजना चाहिँ अहिले नगर बाल क्लब नगरमा गएर अब सञ्चालन हुने क्रममा छ। अरू चाहिँ बाल क्लबमा जस्तो हुँदाखेरि चाहिँ मैले बाल क्लबमा बाल विवाहहरू जस्तै बाल विवाह सम्बन्धी बाल श्रम सम्बन्धी साथीहरू मिलेर धेरै आफ्नो आफ्नो टोलमा गाउँमा घुमेर काम गरेको छौँ। त्यसै गरी नगर विराटनगरलाई बालमित्री स्थानीय शासन घोषणा गर्नका लागि हाम्रो बाल क्लबले चाहिँ टोल टोल गएर हामी बाल क्लब र स्वयंसेविका र एसएमहरू मिलेर टोल टोलमा गएर बाल क्लब बालमित्री स्थानीय शासन घोषणा गर्नका लागि जुन सूचकहरू थियो त्यो सूचकहरू 100% पुरा हुनका लागि चाहिँ हामी टोल टोलमा गएर घुम्ती टोलीको जस्तै जन्म दर्ता पुरा होस् अनि 6 महिनासम्म नवजात शिशुले आमाको दुध मात्र खुवाउनुपर्छ,
सब जुन हुन्छ त्यो चक्रमा चाहिँ हामीले पुरै टोल टोल घुमेर अभियानकै रूपमा सञ्चालन गरेको थियौँ. हामीले बाल भेला गर्दाखेरि हामीले आफै रोजेको योजना अथवा समस्या जुन समस्या हुन्छ नि हाम्रो त्यो समाधान गर्नको लागि चाहिँ जुन हामी सवालहरू ल्याउँछौँ जुन मागहरू ल्याउँछौँ त्यो आफैले प्रस्तुत गर्दाखेरि त्यो आफैले एउटा परिषदमा ल्याउँदाखेरि र हाम्रो जुन सचिव वडाका मानिसहरू हुन्छन् सदस्य अथवा एसएमहरूले ल्याइदिएको भन्दा विभिन्न धेरै फरक हुन्छ क्या. किनभने हाम्रो समस्या हामी नै बुझ्छौँ वयस्क मान्छेले बुझ्न सक्दैनन्. वयस्क मान्छेले आफ्नो उमेरमा हुँदाखेरि त्यो उमेरमा हुँदाखेरि त्यस बेलाको समस्या भन्दा तर अहिलेको अवस्थामा हामीलाई कुन समस्या परेको छ त्यो कुरा हामी आफै ल्याउन सक्छौँ. अब बाल भेलाबाट होइन वडा बाल भेलाबाट नगर बाल भेलामा त्यो समस्या ल्याएपछि त्यसको समाधानको उपायहरू खोज्छौँ. त्यसै गरी हाम्रो योजनाहरूलाई चाहिँ परिषदसम्म पुर्याएर यदि मेयर सर अथवा नगरपालिकाका व्यक्तिहरूले ती योजनाहरू चाहिँ हाम्रो योजना अनुसार कार्यान्वयन गरिदिँदा चाहिँ हामीले एउटा गर्व महसुस गर्नुपर्छ. जुनै पनि माग र सवाल ल्याउँदाखेरि हामीले माग र सवाल छनौट गरेर बाल भेलाबाट छनौट गरेर ल्याउँछौँ. त्यो सवालहरू हामीले योजना तर्जुसम्म पुर्याउन गर्छौँ र योजना तर्जुबाट पारित भएका कुराहरू हामीले प्रत्येक महिनाको मिटिङ बसेर कुन कुरामा छलफल गर्ने त्यसको प्रस्ताव गरेर हामी अगाडि पठाएर त्यसको बारेमा हामी छलफल गर्छौँ. त्यसै तरिकाले हामीले अब हामीले छलफल गरेका प्रस्ताव गरेका कुराहरू कतिको भइरहेछ कि छैन भनेर त्यसको छलफल पनि हामीले त्यही मिटिङमै गर्छौँ. हाम्रो स्कुल वडा र नगर गरेर हामी बाल क्लबबाट आउँछौँ र त्यहाँ कार्यान्वयन भएका त्यहाँबाट छनौट भएका हाम्रा विभिन्न माग सवालहरूलाई हामी नगरपालिकामा ल्याएर छलफल गर्छौँ सबैजना मिलेर र सबै हाम्रो हामीले जति पनि का ल्याएको छनौट गरेर ल्याएको छौँ त्यसलाई फोकस गरेर हाम्रो सरहरूले पनि त्यसमा कार्यान्वयन गर्नुहुन्छ र हामीले कति धेरै कुराहरू ल्याएको हुन्छौँ जुन कुरा सरहरूले सजिलैसँग हाम्रो कुराहरूलाई मागहरूलाई पुरा गरिदिनुहुन्छ. बाल क्लबको स्थापनादेखि नै हामीले यो बाल मैत्री नगर घोषणा गर्नको लागि धेरै काम गरेका छौँ. यो बाल अधिकारको चारैवटा बक्समा रहेर हामीले त्यो चारवटा बक्स पुरा गर्नको लागि शिक्षा स्वास्थ्य त्यसपछि बालबालिकामा देखिएको बाल विवाह लगायतको समस्या अनि त्यसपछि बालबालिकाहरूलाई विभिन्न तहगत खुर्किलामा चाहिँ सहभागिता गराउने कुराहरूमा चाहिँ हामीले स्थापना कालदेखि नै एकदमै धेरै काम गरेका छौँ. अब त्यसमा पनि त्यो सबै कुरा सम्झिँदाखेरि पनि अब म एक दुईवटा कुराहरू चाहिँ सम्झिन्छु जुन चाहिँ एकदमै हामीले त्यो बेलामा एकदमै राम्रो काम गरेको जस्तो मलाई अनुभव हुन्छ. एउटा चाहिँ शिक्षाको क्षेत्रमा हामीले चाहिँ प्रत्येक वर्ष त्यो बेलामा बाल क्लबमा हुँदाखेरि हामी प्रत्येक वर्ष चाहिँ विद्यालय भर्ना अभियान गर्थ्यौँ. जिल्ला शिक्षा कार्यालयसँग समन्वय गरेर प्रत्येक वर्ष विद्यालय भर्ना कार्यक्रम गर्थ्यौँ. अनि जहिले विद्यालय भर्ना काम कार्यक्रम गर्यो त्यसपछि फेरि अर्को वर्ष जाँदाखेरि चाहिँ ती बालबालिकाहरू चाहिँ त्यसमध्येमा चाहिँ केही बालबालिकाहरू चाहिँ विद्यालय गइरहेको नै पाउँदैनथ्यौँ. अनि शिक्षकहरूसँग कुरा गर्दाखेरि चाहिँ अब यिनीहरू त पोहोर पनि भर्ना भएको यसपालि फेरि किन भर्ना गरे यिनीहरू त ड्रप आउट भइहाल्छन् बरु यिनीहरूलाई चाहिँ कन्टिन्यू स्कुल चाहिँ कसरी ल्याउने भन्ने कुरा तपाईँहरूले वातावरण मिलाउनुहोस् भनेर भन्नुभयो. त्यसपछि अब के गर्ने त भन्दा हामी मिटिङ बस्ने बाल क्लबको अनि एउटा सर्वे गऱ्यौँ. अब जुन जुन एरियामा चाहिँ जुन जुन खास गरी हामी मुस्लिम एरियाका बालबालिकाहरू चाहिँ बढी ड्रप आउट भएको भनेर त्यो बेलामा हामीले पायौँ. त्यसपछि हामीले गएर त्यो एरिया जहाँको चाहिँ बढी बालबालिकाहरू ड्रप आउट हुन्छन् त्यहाँनेरि गयौँ र त्यहाँ सर्वे गऱ्यौँ. सर्वे गर्दाखेरि चाहिँ एकजना बहिनीको मुस्लिम बहिनीको आमाले चाहिँ के भन्नुभयो भने हामी स्कुल पठाउँदैनौँ हाम्रो छोराछोरीलाई छोरीहरूलाई स्कुल पठाउँदैनौँ तिमीहरूको स्कुलमा ड्रेस यो घुँडादेखि माथि लाउनुपर्छ स्कर्ट लाएर जानुपर्छ स्कर्ट लाउने हाम्रो धर्ममा चल्तो लाउन पाइँदैन हामी बुर्खा लाएर जानुपर्छ कुर्ता सुरुवाल लाउन पाउँछ भने जान्छ नभए जान पाउँदैन भनेर त्यसरी भन्नुभयो. अनि त्यसपछि हामी मिटिङमा आयौँ. त्यसपछि जिल्ला शिक्षा कार्यालयसँग मिटिङ बस्यौँ र यो बढी ड्रप आउट हुनेमा चाहिँ ड्रेसको कारणले गर्दाखेरि चाहिँ ड्रप आउट हुने रहेछ तपाईँहरूले जिल्ला शिक्षा कार्यालयले एउटा कलर चाहिँ चुज गरिदिनु त्यही कलरमा लाउन पाइयोस् तर कम्तीमा बालिकाहरूले चाहिँ कुर्ता सुरुवाल पनि लाउन पाउने व्यवस्था चाहिँ गरिदिने हो भने चाहिँ ड्रप आउटको सङ्ख्यामा कमी आउने थियो भनेर हामीले त्यसरी चाहिँ जिल्ला शिक्षा कार्यालयसँग कुरा राख्यौँ. त्यसपछि जिल्ला शिक्षा कार्यालयले त्यो कुरालाई मानेर चाहिँ प्रत्येक विद्यालयहरूमा
चाहिँ कुर्ता सुरुवाल पनि लाउन पाउने व्यवस्था भइसकेपछि बालिकाहरू चाहिँ मुस्लिम बालिकाहरू अनि मधेसी समुदायका बालिकाहरू चाहिँ त्यसरी विद्यालय चाहिँ जान थालेर उनीहरूको ड्रप आउट हुने सङ्ख्यामा चाहिँ एकदमै कमी आएको चाहिँ हामीले त्यो बेलामा पाएको एकदमै एउटा सक्सेस स्टोरी एकदमै सफलता जस्तो लाग्छ मलाई। बालबालिकाहरूले अब ठुलो मान्छेले एउटा कुरा केही सिकेर गएको छ भने त्यो कुरा चाहिँ घर जाँदासम्म काहीँ मानव तालिम लियो काहीँ ओरिएन्टेसन लियो र घरसम्म जाँदाखेरि उसले बिर्सिसकेको हुन्छ क्या। तर बालबालिकाहरूलाई चाहिँ केही कुरा सिकायो भने उसले चाहिँ त्यो आफूले पनि सिक्छ आफ्नो घर परिवारलाई पनि सिकाउँछ र दौतरीलाई पनि सिकाउँछ र आफूभन्दा सानोहरूलाई पनि सिकाउँछ होइन। त्यसको एक्जाम्पलको कुरा गर्दाखेरि चाहिँ अब जस्तै त्यो बेलामा अब एउटा सानो कुरा नि हात धुने विधि एउटा सानो बालिकाले सिकायो भने तिमीले चाहिँ हात नधोइकन भात खायो भने यो नङमा चाहिँ घुँ टाँसिएको हुन्छ जहिले पनि साबुन पानीले हात धुनुपर्छ भनेर सिकायो भने उसले आफूले हात धुन्छ अनि उसको आमाले चाहिँ भात खुवाउन आँटेको छ भने तपाईँले साबुन पानी हात धुनु भयो भनेर भन्छ र उसलाई धुन लाउँछ होइन। त्यो एउटा चाहिँ त्यही भएर चाहिँ बालबालिकाहरूले सिकेको कुरा चाहिँ अरूलाई पनि सिकाउँछ जस्तो लाग्छ। जिल्ला प्रहरी कार्यालयभित्र हामीले बालबालिकाको समस्या सुन्यौँ भनेर बालमैत्री कक्ष पनि छुट्टै कक्ष छ र कोही बालबालिका समस्यामा परेर आउनुभयो भने हामीले सर्वप्रथम त्यो आउनुभएको बालबालिकालाई चाहिँ बालमैत्री कक्षमा लान्छौँ होइन। र बालबालिका कोसँग आउनु भएको छ आफ्नो संरक्षकसँग आउनु भएको छ कि होइन कुनै सङ्घ संस्था मार्फत आउनु भएको छ अथवा स्वयं आफै आउनु भएको छ त्यो अवस्था हेरेर एक्लै आउनुभएको छ भने कुनै पनि सङ्घ संस्था कुन सङ्घ संस्थाले चाहिँ बालबालिकाको इस्यु हेरिरहेछ त्यो सङ्घ संस्थालाई खबर गरेर उहाँहरूको समस्या सुन्ने गर्छौँ सर्वप्रथम। र अहिलेसम्म जस्तो जिल्ला प्रहरी कार्यालय मोरङमा रहेको महिला तथा बालबालिका सेवा केन्द्रमा बालबालिकाका समस्याहरू विभिन्न प्रकारका बालबालिकाका समस्याहरू आउने गर्छन्। विशेष गरेर जस्तो स्कुलमा रहेका बालबालिकाहरूलाई सामान्यतया कुटपिट गाली गलज गरेका समस्याहरू पनि विगत केही महिना अगाडिदेखि आइरहेको र पहिलेको दाजुमा न्यून कमै रूपमा आइरहेको देखिएको छ। अन्य कुराहरूमा यता बालबालिका पनि बाल श्रम प्लस बाल विवाहको कुराहरू पनि यो समस्याको रूपमा चाहिँ धेरै आएको छ होइन। हामीलाई सूचना आउँदाको कुराहरूमा चाहिँ यिनै हो। बालमैत्री नगर बनाउनुको निम्ति पनि टोल विकास संस्थाले ठुलो योगदान पुर्याएको छ ठुलो भूमिकाले खेलेको छ किनकि विराटनगर महानगरपालिका नहुँदै उपमहानगरपालिकै हुँदै फेरि नै 2064 सालमै बालमैत्री नगरपत्र तयार गरेको थियो। प्रत्येक क्षेत्रमा टोल विकास संस्थाले यस बालमैत्री नगर बनाउनुको निम्ति बालमैत्रीको निम्ति नगरपालिका सम्बन्धित सरकार संस्थाहरूसँग सहकार्य गरेर चाहिँ अहम भूमिका निर्वाह गर्दै आएको यहाँलाई म अवगत गराउन चाहदछु। अहिले बालबालिकाको प्रत्येक योजनाहरूमा चाहिँ जुन सहभागिता देखिएको छ त्यसले चाहिँ एउटा प्रभावकारी भूमिका खेलेको छ किनकि पहिला बालबालिका खालि पढ्ने खेल्ने इत्यादिमा मात्रै उनीहरूले चाहिँ मतलब ध्यान दिन्थ्यो भने अहिले चाहिँ उनीहरूले आफ्नो क्षेत्रको विकास बालबालिकाको विकासको निम्ति के गर्नु पर्दो रहेछ के गर्दा ठिक हुँदो रहेछ भन्ने कुरो चाहिँ ज्ञान हासिल पनि भएको र त्यो योजना तन्त्रमा भाग लिएपछि उहाँहरूलाई अझै ऊर्जा मतलब उहाँहरूलाई अझै एनर्जी ऊर्जा पनि थपिएको जस्तै हामीले महसुस गरेको छौँ। दर्शकवृन्द, आज हामीले विराटनगर महानगरपालिकामा भएको बाल सहभागिताको अवस्थाको सम्बन्धमा केन्द्रित रहेर तयार पारेको विशेष सामग्री यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, यी कुराकानीसँगै हाम्रो कार्यक्रमको निर्धारित समय आजलाई यहीँ पुरा भएको छ। कार्यक्रमको बारेमा अवश्य पनि सल्लाह र सुझाव दिनुहोला। सल्लाह र सुझावको लागि हाम्रो ठेगाना कार्यक्रम स्थानीय सरोकार, स्थानीय सरोकार मिडिया, इमेल ठेगाना ssmedia2073@gmail.com। दर्शकवृन्द, स्थानीय सरोकार कार्यक्रम युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। हस्त दर्शकवृन्द, टेलिभिजन कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यहीँ पुरा भएको छ। आजको कार्यक्रम निर्माणमा सहयोग पर्नुहुने युनिसेफ नेपाल र विराटनगर महानगरपालिकालाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म प्रीतम शाह लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नेपाल टेलिभिजन हृदय गर्नुहोला। नमस्कार।